प्रत्यागमन गुरु प्रसाद मैनालीद्वारा रचित कथा हो। उहाँ आधुनिक नेपाली कथाका सुरुवातकर्ता हुन्। उनका कथामा नेपाली समाजमा रहेको यथार्थ चरित्र, भाषा र जीवनशैली ऐनामा जस्तै छर्लङ्ग हुने गरेको छ। समाजमा व्याप्त अन्याय, अत्याचार, असमानता, विकृति, विसङ्गतिको विरोध गरी समानतामूलक सामाजिक परिकल्पना उनका कथामा पाइने गर्दछ। कथामा रहेको आदर्श पात्र मार्फत आदर्शवादी विचार प्रभाव गर्ने कथाकार हुन् उनी। शोभा बेलुकी पख कौसीमा उभिएर सुकाएका लुगाहरू बटुल्न लागेकी थिइन्। रामु भड्याङमा ढ्वाङ ढ्वाङ गर्दै हतार हतारसँगै उक्लेर आयो र शोभाको जिउमा टाँसिएर उनको औँला समाउँदै भन्यो, भाउजू तपाईँले टेलिफोन सुन्नुभएको छ? सुन्न हिँड्नुहोस् त, हामीले कति राम्रो टेलिफोन बनाएका छौँ बाबै। शोभाले रामुको कपाल सुमसुमाउँदै भनिन्, कस्तो टेलिफोन रामु? रामुले पार लाउँदै भन्यो, बाँसको ढुङ्ग्रामा धागो बाँधेर एउटा ढुङ्ग्रो हाम्रो भोगटेको बोटमा बाँधेको छ, एउटा कमलको हलुवा बेतको बोटमा। कमलले उहाँबाट बिस्तारै बोलेको ढुङ्ग्रोमा टड्कारै सुनिन्छ भाउजू। जान्न म त्यस्तो जाबो टेलिफोन सुन्न। हिँड्नुहोस् न हिँड्नुहोस्, साँच्चै सुनिन्छ। मैले कमललाई कपाल कन्या भन्दा उसले कपाल कन्यायो, अनि उसले कान समात भन्यो, मैले कान समाएँ। टड्कारो सुनिन्छ। शोभा सुनेको नसुनै गरेर कपडा पट्याउन लागिन्। रामु जाऊ कि जाऊ भनेर गोडा भुइँमा बजार्दै शोभाको औँला समातेर तान्न थाल्यो। आफ्नो कति काम बितिरहेको छ, यो केटा नानावलीको उल्का गरेर डाकिरहन्छ भनेर शोभा मुसु मुसु हाँस्दै रामुको पछि पछि लागेर बगैँचामा पुगिन्। रामुले शोभालाई ढुङ्ग्रामा कान थाप्न लगाएर भन्यो, म परको ढुङ्ग्राबाट जे भन्छु तपाईँ त्यही त्यही भन्नुहोस् है भाउजू। रामु दुगर्दै कमलको बगैँचामा गयो र ढुङ्ग्रोबाट बोल्न लाग्यो। रामुले दाहिने हात उचाल्नुहोस् भन्यो। शोभाले हाँसेर देब्रे हात उचालिन्। रामुले नाक समात्नुहोस् भन्यो। शोभाले कान समाइन्। यसरी शोभाले विपरीत काम गरेको देखेर रामुले भुइँमा गोडा बजारेर रुन्चे मुख लाएर भन्यो, नाइ म बोल्दिनँ अब तपाईँसँग। म नाक समाउन भन्छु, तपाईँ कान समाउनुहुन्छ। शोभाले हाँसेर भनिन्, भो बा भो, अब तिमी जहाँ जहाँ समाउनु भन्छौ म उहीँ समाउँछु। अनि रामुले कपाल समाउनुहोस् भन्यो। शोभाले कपाल समाइन्। रामुले गालामा हात हाल्नुहोस् भन्यो। शोभाले गालामा हात राखिन्। आफूले भनेअनुसार शोभाले गरेको देखेर रामुले खुसी भएर शोभालाई भन्यो, भाउजू अब तपाईँ मलाई भन्नुहोस् त। शोभाले ढुङ्ग्रामा मुख लगाएर भनिन्, अब हिँड बा, जाऊ, तिमीलाई भोक लागिसक्यो होला। रामुले दगुर्दै आएर शोभाको जिउमा टाँसिएर उनको सारीको सबको समाउँदै भन्यो, कसो हुँदो रहेछ हामीले भनेको, सुनियो कि सुनिएन? तपाईँ सुनिँदैन भन्नुहुन्थ्यो नि। रामुको गालामा मुहाई खाएर उसको हात समातेर शोभाले भनिन्, हिँड जाऊ माथि, लुगा त्यसै असरल्ल छन्। माथि लगेर शोभाले एउटा कचौरामा चिउरा जिलेबी हालेर रामुको हातमा दिइन् र आफू लुगा उठाउने कौसीतिर गइन्। रामु शोभाको सौतिनी देवर हो। शोभा दुलही भएर यस घरमा आउँदा रामु 1.5 वर्षको थियो। शोभा 16 वर्षकी थिइन्। त्यसै वर्ष रामुलाई शोभाको जिम्मा लाएर रामुकी आमा नफर्कने बाटो लागिन्। त्यस बेलादेखि रामुलाई शोभाले नै पालेर हुर्काइन्। अहिले रामु 7 वर्षको भयो। शोभा 22 वर्षकी भइन्। घरमा रामु, उसकी भाउजू र दाजु निर्मल बाहेक अर्को प्राणी कोही छैन। रामुको बुबा त ऊ वर्ष दिन नपुग्दै मरिसकेका थिए। आमा पनि 1.5 वर्षमा गइहालिन्। अब यस पितृमातृविहीन शिशुको मातापिता शोभा र निर्मल नै छन्। घरमा उसको निम्ति सदा बाल साम्राज्य छ। शोभाबाट उसले प्रशस्त मातृत्व सुख पाइरहेको छ। शोभाको यस अलौकिक गुणको प्रशंसा टोल छिमेकमा समस्त नरनारीले गरिरहेका छन्। लगभग 15 वर्षपछिको कुरा हो। रामु 22 वर्षको भयो। यसै साल उनले प्रथम श्रेणीमा एमएससी पास गरे र रिजल्ट निक्लेको दिन रामुले हस्याङ फस्याङ गर्दै तलामा उक्लेर शोभालाई बोलाएर भने, भाउजू म एमएससी पास भए, सबैभन्दा पहिलो भएछु। रामु कुर्सीमा बसेर शोभालाई पास भएको विवरण सुनाइरहेका थिए। शोभा कुर्सी पछाडि उभिएर आँखाबाट हर्षाश्रु झार्दै रामुको कपाल सुमसुमाइरहेकी थिइन्। आँसुको थोपा रामुको पिठ्युमा खसिरहेको थियो। एउटा साधारण गरिबको छोराको सफलता साथ एमएससी पास गरेको सुनेर सबैले प्रशंसा गरे। मानिसहरूले विशेष गरेर यसको प्रधान श्रेय निर्मल चन्द्रलाई दिए। महिनाको 60 रुपैयाँ खाने भाषा पाठशालाको एउटा मामुली अध्यापकले भाइ उसमा पनि सौतेनी भाइलाई आफ्नो अनुपम त्याग र तपस्याद्वारा यत्रो शिक्षा दिलाए भनेर इष्टमित्र सबैमा खूब चर्चा भइरहेको थियो। यता भाइ पहिले भई पास भएको देखेर निर्मलको पनि आनन्दको सीमा थिएन।
चिने जानेको जुनसुकै मानिससँग भेट हुँदा पनि थाहा पाउनुभयो, हाम्रो रामु पहिलो भएर एमएससी पास भयो नि भनेर सुनाउँदै हिँड्थे। उता खुसीले शोभाको पनि भुइँमा गोडा थिएनन्। टोल छिमेकमा महिलासँग भेट हुँदा सबैलाई रामु पास भएको कुरा सुनाउँथिन्। यस कुरामा उनले आफ्नो ठुलो विजय सम्झेकी थिइन्। पास भएको दोस्रो साल गुरु पुरोहित उन्मत्तराज पण्डितले रामलाई छोरी दिए। पुर्खाहरूले पनि आजसम्म आट्न नसकेको त्यति ठुलो खानदानमा आफ्नो सम्बन्ध जोडिने भएकाले निर्मलको हर्षको सीमा रहेन। दरिद्र निर्मलले घर धितो राखेर खुब मन फुकाएर बिहेको सरजाम जोडे। दुलहा अन्माउने बेलामा रामुले शोभाको गोडामा रुपैयाँ राखेर ढोगिदिए। शोभाले गहभरि आँसु पारेर रामुलाई दही खुवाइदिन्। भोलिपल्ट बेलुका पख बरियात फर्क्यो। शोभा सियालीको सर्जामा लिएर ढोकामा उभिएकी थिइन् र अप्सरा जस्ती दुलही अगाडि ल्याएर रामु बिस्तारै आएर ढोकानेर उभिए। शोभाले दुलहीको घुम्टो पछ्याइन् अनि गहभरि हसराश्रु पारेर हाँस्दै रामुको मुखपट्टि हेरिन् र सियाली गर्न लागिन्। पर्सिपल्ट दिउँसो शोभा टोल छिमेकमा महिलाहरूलाई बोलाएर भोज खुवाउन लागेकी थिइन्। उनको सारी र पछ्यौरा अस्तव्यस्त भइरहेको थियो। टोलको महिलाहरूले भने, नानी बजै रामुको उस जन्मकी आमा तपाईँ नै हुनुहुँदो रहेछ। टुहुरो देवरलाई पढाइ गुनाइ मानिस तुल्याएर उनको घर जम गरिदिनु भयो। तपाईँको ऋण रामुले 7 जन्म सेवा गरे पनि तिर्न सक्दैन। शोभा गहभरि आँसु पारेर निम्ताहरूलाई खानेकुरा थप्न लागिन्। रामु आफ्नो कोठामा पल्टेर यी सबै कुरा सुनिरहेका थिए। बिहे भएको 2-3 महिनापछि रामु त्रिचन्द्र कलेजमा विज्ञानको प्रोफेसर भए। महिनाको 60 भित्रिने निर्मलको घरमा अब 560 रुपैयाँ भित्रिन लाग्यो। दरिद्र राम कुम्लो काम्लो कसेर निर्मलको घरबाट बिदा भए। रामु हरेक महिनाको पहिलो सातामा पुरा 500 रुपैयाँको थैली ल्याएर शोभाको हातमा राखिदिन्थे। पहिलो पटक रामुले तलब थन्काउन दिएको दिन शोभाले कोठाभित्र पसेर हसरासु झार्दै मन मनमा भनिन्, मानिसहरू रामुलाई मेरो देवर भन्छन्। देवर होइन, छोरा हो। हाम्रै जी आमाले 15 वर्षको उमेरमा बालाई पाउनु भएको अरे भन्थे। दुलै बजैले रामुलाई मेरा जिम्मा लाएर जाँदा म 16 वर्षको थिएँ। त्यसबेला रामु 1.5 वर्षको हुँदो हो। इत्यादि कल्पना गर्दै आँचलको छेउले आँसु पुछेर शोभाले दामको पोको थन्काएकी थिइन्। रामुले पनि आफ्नो उपर निर्मल र शोभाले ल्याएको ऋणको हिसाब किताब बिर्सेको थिएनन्। दाजु भाउजूका प्रति बहुतै आदर र स्नेह गर्थे। यस बीचमा निर्मलका पनि 2 जना सन्तान जन्मे, छोरी वसुधा र छोरो हरि। उनीहरू आफ्नो बाआमालाई भन्दा कान्छा बुबालाई व्रत पछ्याउँथे। रामु पनि दाजुका यी 2 जना छोराहरूलाई असाध्यै माया गर्थे। दुवैलाई आफै पढाउँथे। हरि राति रामुसँगै सुत्थ्यो। कुनै दिन ठट्टा गरेर आमासँग सुत्न जा भन्यो भने ठुस्सिएर झ्यालमा गएर उभिरहन्थ्यो अनि रामु हाँस्दै गई बोकेर ल्याएर आफूसँगै सुताउँथ्यो। रामु बाहिर डुल्न जाँदा हरि खुब ढाटिएर रामुको औँला समातेर सँगसँगै जान्थ्यो। साथीहरूले यो को हो भनेर सोधे। रामु छोरो हो भनेर उत्तर दिन्थे। एक दिन रामुले कताबाट हो एउटी महिला लिएर आए र शोभासँग भने, अब पनि दिनहु आँगनमा पिल्सिएर कति पकाइरहनुहुन्छ भाउजू? तपाईँको जिउ सुकेर आधा भइसक्यो। आज मैले एउटी भान्से खोजेर ल्याएकी छु। अबदेखि यिनैलाई पकाउन लाउने गर्नुहोस्। सिकाए सघाएपछि अलि दिनमा तालिम प्राप्त हुन्छन्। शोभाले भनिन्, हुन्छ बा, मैले पनि साह्रै बर्कत भएर कहाँ पकाउने गरेकी हुँ र। जिउमा अघि जस्तो तागतै छैन, हात गोडा कर्करी खाइरहन्छ। त्यस दिन पनि शोभाको आँखाबाट 2 थोपा आँसु खसे। घरमा नोकर चाकर पनि थपिए। शोभाले अब उस्तो काम धन्दा गर्नु पर्दैन थियो। निर्मल चाहिँ आफ्नो कोठामा बसेर गुडगुडीमा तमाखु खाँदै जजमानहरूको चिना लेख्दै गर्थे। कुनै मानिस घर व्यवहारको कुरा सोध्न आए भने म केही जान्दिनँ, जे भन्ने हो ऊ सानो बाबुसँग भन भनेर आँखी भौले रामुको कोठापट्टि इसारा गरेर देखाउँथे। रामुसँग भेट गर्न ठुला ठुला मानिस आउँथे। पढ्न आउने विद्यार्थीहरूको पनि ताती लाग्थ्यो। अस्तिको दरिद्र घर आज सम्पन्न देखियो। रामुको चकचकी देखेर मानिसहरू भन्थे, देख्यौ टुराको दिन फिर्दा यसरी फिर्छ। रामुकी दुलही 2-4 महिनामा घर आएर 2-4 दिन बसेर माइत जान्थिन्। यसरी 2-4 दिन बसेर गइन्जेल त उसो गडबडी केही भएका थिएन। परन्तु 1 वर्षपछि चाहिँ बस्ने गरेर आइन्। आफू तामदानमा बसेकी थिइन्। पछि कोसेली र मालतालको खर्पन बोक्ने डोलेहरूको लर्को थियो। तामदानको साथमा खुब नक्कल पारेर सारी क्लिप लाएकी 2 जना महिला पनि आए। हरि र वसुधा झ्यालमा बसेर आगन्तुकहरूलाई हेरिरहेका थिए।
गरिब निर्मलका घरमा अघि कहिले पनि नपसेको यो नौलो हुल एक एक गरेर पस्यो। तलामा घुइँचोलो तिल राख्ने ठाउँ भएन। शोभा माथिल्लो तलामा बसेर बुहारतन गरिरहेकी थिइन्। दुलही रामुको खाटमा बसेर सुनको कल्ली फुकाल्न थालिन्। आएको दुईजना महिला चाहिँ हरि वसुधा बस्ने लम्पटमा ढसमस्स परेर बसे। त्यसरी नौलो महिला आफ्नो पिछ्यौनामा बसेको देखेर हरि र वसुधा भागेर आफ्नो आमा भएको ठाउँमा गए। रामु त्यस बेला कलेजबाट फर्केका थिएनन्। रामु बेलुकी पख फर्कन्थे। घरमा पस्ने बेलामा उनी सधैँ बाटोदेखि नै हरि र वसुधालाई बोलाउँदै भित्र पस्थे। हरि र वसुधा पनि बा आउनुभयो भन्दै दौडेर छिडीमा पुग्थे। रामु आफ्नो जेबमा कहिले चक्लेट कहिले पेडाको सानो सानो 2 पोका लिएर आउँथे र 1 पोका हरिको हातमा 1 पोका वसुधाको हातमा दिन्थे अनि हरिको हात समाउँदै बिस्तारै भड्याङ उक्लेर आफ्नो कोठामा पस्थे। रामुको टोपी र छाता थन्काउने कापमा दिदीभाइको लुछाचुडी पर्थ्यो। रामु परम आनन्दमा निमग्न भएर हरिको गालामा मही खान्थे र खाटमा उत्तान्नु परेर अङ्ग्रेजी अखबार हेर्न थाल्थे। एकछिनपछि शोभा एक हातमा खानेकुराको प्लेट र अर्को हातमा 1 गिलास पानी ल्याएर रामुको टेबलमा राखेर जान्थिन्। नित्य अविराम गतिले यही क्रम चलिरहेको थियो। यसमा कहिले बुटी हुँदैन थियो। नित्यका झै आज पनि रामुले चोकबाट हरि र वसुधालाई बोलाए, तर आज उनलाई लिन छिडीसम्म कोही आएनन्। उनी आश्चर्य भएर तलामा उक्ले अनि उनलाई सबै कुरा ज्ञात भयो। हरि र वसुधालाई खोज्दै उनी माथिल्लो तलामा पुगे। हरि र वसुधा कोसेलीको मिठाईहरू खान लागेका रहेछन्। रामुले आफूले ल्याएको चक्लेटको एक पोका हरि र वसुधाको हातमा दिएर आफ्नो कोठामा आए। एकछिनपछि शोभाले रामुलाई पनि कोसेलीको रसबडी र बर्फी ल्याएर दिइन्। रामुले नाक खुम्च्याएर भने, भाउजू मलाई यसले सन्चो गर्दैन, हिजो अस्तिको जस्तै मुगी र तरकारी ल्याइदिनुहोस् न। शोभा 12 बनाउन भान्सातिर गइन्। 1-2 महिनासम्म त घरमा पूर्वानुक्रममा उति परिवर्तन भएन। त्यसपछि गरिबका घरमा धनीको छोरी बुहारी भएर पस्दा जुन किसिमको गडबडी उत्पन्न हुन्छ त्यसको पूर्वाभास देखिन लाग्यो। समाजमा देउरानीले जेठाजु र जेठानीप्रति जुन आदर र विनयको व्यवहार गर्ने चलन छ त्यो पूर्ण भए जस्तो देखिएन। देउरानी बोल्दा अलि ठुस्स परेर बोल्ने, जवाफ दिँदा अर्कापट्टि फर्केर झर्केर उत्तर दिने, अरूसँग कुरा गर्दा हाम्रो माइतमा त यस्तो छ र उस्तो छ भनेर धाक लगाएर कुरा गर्न लागिन्। दुलै बजे कुनै काम छुँदैन थिइन्। रामुको कोठाको बडार कुडार सरसफाई सफा सुग्दर पनि शोभाले नै गएर गरिदिनु पर्थ्यो। दुलही बजेको काम चाहिँ जाडोमा कौसीमा गएर घाम तापेर उपन्यास हेर्नु र गर्मीमा पलडमा पल्टेर सुतिरहनु सिवाय अर्को थिएन। कलेजका विद्यार्थीहरू पढेर फर्कदा र सडकमा जात्रा ल्याउँदा चाहिँ खुब सिँगारपटार गरेर झ्यालमा बसिरहन्थिन्। राति चाहिँ लोग्नेसँग खुस गरेर कुरा गरिरहेकी हुन्थिन्। दिक्क भएर अब शोभाले पनि काममा उस्तो जागर ल्याउन छोडिन्। रामुको कोठाको कसिङगर 2-3 दिनसम्म त्यसै थुप्रिरहन्थ्यो। दुलहीको कुरा सुनेर हो कि केले हो आजकल रामुले आफ्नो तलब ल्याएर शोभालाई पनि दिन छाडी। हरि र वसुधा पनि अचेल रामुको कोठामा उस्तो जाँदैनथे। कहिलेकाहीँ गए भने पनि कस्ता सोमत नभएको केटाकेटी भनेर दुलही आमा यत्र आँखाले हेर्थिन्। पकाएको भात बेलामा गएर खादिनथिन्। महिनामा 2-4 पटक भान्सा छोडिदिनु पर्थ्यो। उता छर छिमेकका महिलासँग कुराकानी हुँदा चाहिँ मलाई खानै नदिएर मार्न लागि भन्छन्। अरे छिमेकका महिलाहरू निर्मलका घरको कुरा उठाएर काने खुसी गर्न लागे। एक दिन दुलहीको कुरालाई लिएर दाजुभाइको सामान्य हिसाबसँग ठाकठुक पनि भयो। रामुले भने, दाजु म छुट्टिएर बेग्लै बस्छु। रामुको कुरा सुनेर निर्मलले गहभरि आँसु पारेर भने, पर्खी बा, एकपटक भाउजूलाई लिएर 3 धाम गरेर आऊ अनि छुट्टिएलास्। जिन्दगीभर दुःख गर्दा गर्दै बुढो भइहाले, भाउजू पनि रोगी छ, हामी दुवैजना उतै मर्यो भने तैले छुट्टिने कामै परेन। वसुधाको बिहे गर्ने बेला भइसक्यो। उसलाई एउटा बाहुनको छोरा खोजेर जिम्मा लगाइदिनु। हरि बालकै छ, उसलाई जे गर्नुपर्छ आफै जान्नु। म आफ्नो रापले आफै पिल्सिरहेको मानिसलाई किन गोज्छस्? शोभा चाहिँ अर्कापट्टि फर्केर देवर र पतिको कुरा सुन्दै आँसुको थोपा खसाल्दै थिइन्। केही महिना यही क्रम चल्यो। एक दिन बिहान एउटा कार र एउटा लरी घुई गर्दै निर्मलको ढोकामा आएर उभिए। ज्यामीहरू रामुको कोठामा मालताल ओसारेर लरीमा लाद्न लागे। दुलही बजैले माइतबाट ल्याएको मालमत्ताहरू एउटा सिन्कासम्म नराखेर लरीमा लाद्न लगाइन्।
मालमत्ता लादिसकेपछि रामुले कोठामा गएर दाजु भाउजूलाई ढोगिदिए अनि दुलहीलाई लिएर मोटरमा बसे। मोटर हिँडिसकेपछि टोल छिमेकमा मानिसहरूले भने, देख्यौ सौतेनी भाइको चाला, देवताको घरमा नभएको कुरा मानिसको घरमा किन हुन्थ्यो। रामु आफ्नो ससुराको जुद्ध सडकको घरमा बसेर नयाँ गृहस्थी चलाउन थाले। चाडबाडमा पनि दाजुको घरमा आउँदैनथे। 5-6 महिनापछि दुलहीले छोरा पाइन्। धुमधामसँग छोराको पास्नी गरे। त्यसमा पनि दाजु भाउजू हरि वसुधा कसैलाई बोलाएनन्। पास्नीको दिन शोभा कौसीमा बसेर धेरै बेरसम्म एक्लै रोइरहन्। मनमनमा भनिन्, हामीलाई नडाके पनि यी बालक छोराछोरीलाई त अवश्य डाक्नु पर्थ्यो। यी अन्जान बालकहरूले के बिराएका थिए र? आफूले हुर्काएको छोराछोरीलाई पनि चटक्क बिर्से। अहो, संसार कति मतलबी छ। निर्मलको घरमा फेरि उही अघिकै दुःख र दरिद्रको पुनरागमन भयो। उही मासिक 60 रुपैयाँको आय, खोपामा उही टुकीको धमिलो बत्ती, उही फाटेको काने जुत्ता, उही घुँडा टालेको सुरुवाल। दुःखले पुनराक्रमण गरे पनि उनी कति विचलित भएनन्, किनकि जान्ने भएदेखि नै उनलाई दुःख र अभावले कुनै दिन छाडेका थिएनन्। त्यसो हुनाले दुःख सहन उनी अभ्यस्त भइसकेका थिए। यस बीचको 2-4 वर्षको सुख सन्तोषलाई उनले बादलको छाया जस्तो मानेका थिए। बिहान झिसमिसेमै उठेर एक सरो बर्को ओढेर बागमती पुग्थे। नुहाएर सूर्योदयसम्म जप गरेर घर फर्कन्थे अनि पूजा गर्थे र शोभाले बनाएको 2 गाँस रुखा सुखा खाएर पाठशाला जान्थे। परमेश्वरले धन दौलतसम्म ठगेको भए पनि लक्ष्मी जस्ती पति परायण पत्नी पाएको हुनाले उनले सबै दुःख र अभावलाई बिर्सेका थिए। यस दारुण दुःखले निर्मल र शोभाको शरीरमा त उति परिवर्तन गर्न सकेको थिएन, किन्तु हरि र वसुधा चाहिँ ओइलाएका फूल झै कान्तिहीन देखिए, किनकि नित्यप्रति अनेक प्रकारको अभावले गर्दा यी कलिला बालकहरूको पेटमा पौष्टिक आहार कहिले पर्न पाउँदैनथ्यो। 2 वर्षपछिको कुरा हो। एक दिन बिहान शोभा भान्साको तर्खर गर्न लागेकी थिइन्। त्यस्तैमा एउटी महिला निर्मलको घर सोध्दै तलामा उक्ली। अचानक एउटी नौली महिला देखेर शोभाले उत्सुकतापूर्वक सोधिन्, कहाँबाट आएकी बहिनी? जुद्ध सडक मास्टर बाजेको घरबाट। को मास्टर बाजे? मास्टर बाजे क्या, हजुरको देवर। देवर भनेको सुन्ने बित्तिकै शोभा झसङ्ग भइन्। उनका हृदयमा अनेक प्रकारका अम्लग्न सूचक भावनाहरू उठ्न लागे। सशङ्कित भएर सोधिन्, मास्टर बाजेलाई सन्चै छ? आगन्तुक महिलाले गहभरि आँसु पारेर भने, साह्रै बिरामी हुनुहुन्छ बजै। डाक्टर वैद्यहरू पनि खोइ तर लाग्न गाह्रो भयो भन्न लागे। आज बिहानी झिसमिसेमै म मर्न लागे, भाउजूलाई बोलाइदेऊ भनेकाले लिन आएकी बजै। नलिन आउनु भनेको छ। आजकाल खाली भाउजू भाउजू भनेर रोइरहनुहुन्छ। शोभाको आँखाबाट आँसुको थोपा झर्न लागे। आँचलको छेउले आँखा पुस्दै रुन्ची स्वरले भनिन्, यस्तो हुने रहेछ र पो आज 10-12 दिनदेखि तारान्तार छाती चर्किरहन्छन्। यति भनेर शोभा घरमा गर्नुपर्ने काम कुराहरू वसुधालाई अराउन सिकाउन लागिन्। 10 बजेतिर शोभा रामुको घरमा पुगेर उनको कोठामा पसिन्। त्यस बेला रामुलाई निन्द्रा परेको रहेछ। रामुको कोठाको छाटकाट देखेर शोभा दुखी भइन्। कोपरा नमाजेर कालो भइराखेको, फिकदानीमा झिङ्गा भन्किराखेको, ठाउँ ठाउँमा कसिङ्गर थुप्रिराखेको, मैला लुगाहरू यताउति छरिरहेको, किताब र छापाहरू जथाभावीसँग मिल्किरहेको थियो। ओछ्यानमा मैलो तन्ना ओछ्याइराखेको। रामु पनि मैलो कमिज सुरुवाल लगाएर मैलो दोलाई ओढेर सुतिरहेको थिए। दुब्लाएर हात गोडा सिन्का जस्तै भएका शरीर रक्तहीन, केश रुखो, अनुहार फुङ्गो उडेको, दारी जुङ्गा र हात गोडाको नङ लामो लामो भइराखेको, कोठामा बिरामी कुर्ने मानिस कोही पनि नबसेको, पल्लो कोठामा सानो छोरो रोइरहेको। घरको यस्तो विभत्स दृश्य देखेर शोभाको मन एकतमासको भयो। पल्लो कोठामा गएर छोरालाई बोकेर ल्याइन् र कोठामा छरिएको मालताल सिहार्न लागिन्। मैला लुगाहरू सबै एक एक गरेर मिलाएर राखिदिइन्। कोपरा लगेर कोठा बाहिर बरन्डाको कुनामा राखिन् र छोरालाई काखमा लिएर रामुको ओछ्यान अगाडि चकलामा बसिन्। एकछिनपछि रामु बिउजे आफ्नो अगाडि अप्रत्याशित जननी जस्ती भाउजूलाई देखेर रुन्चे मुख लाएर आफ्नो कपाल घिसार्दै भाउजूको गोडामा पल्छ्याएर छातीमा भक्कान पारेर रुँदै छिन स्वरले भने, भाउजू म मर्न लागे, मेरा हरि र वसुधा कहाँ छन्? शोभाले आँसु झार्दै रामुको कपाल तकियामाथि राखेर उनको निधार छामिन्। भुङ्गो जस्तो ज्वरो रहेछ। अनि शोभाले रामुको कपाल सुमसुम्याउँदै रुन्चे स्वरमा भनिन्, नरौ बा, म आइपुगे, अब तिमीलाई बिसेक हुन्छ। एकछिनपछि मैलले कालो भएको धोती र मैलो जनै लाएको एकजना मानिसले एउटा मैलो गिलासको वार्ली लिएर आयो र रामुको अगाडि राखिदियो। वार्ली पनि कालो कालो रहेछ। शोभाले मनमनै भनिन्, बिरामीको पद्य
आधा दिनमा तयार भएर आउँछ। उसमाथि यस्तो मैलो, लोग्नेको गति यस्तो छ। स्वास्नी चाहिँ एक पटक पनि कोठामा पसेको देखिँदैन। घरमा स्वास्नी अगतिलो भएपछि लोग्नेको यस्तै दुर्दशा हुन्छ। शोभाले बार्ली ल्याउने मानिसको मुखपट्टि हेरेर भनिन्, बार्ली के ताप्केमा पकाउने गरेको छ? उसले लाज माने जस्तो गरेर भन्यो, हजुर। दुलै बजै खैनी, आज मुमासँग दक्षिणकाली जान्छु भनेर बिहानै माइत जानुभयो। अब शोभाले रामुको शुश्रूषा आफ्ना हातमा लिइन्। बाकसबाट धोएका लुगाहरू झिकेर रामुको लुगा फेरिदिइन्। ओछ्यानमा पनि धोएका तन्ना खोलहरू हालिदिइन्। धोबी बोलाएर पहिला लुगाहरू धुन दिइन्। कोठामा दिनको 2 पटक बडार कुडार हुन लाग्यो। कोपरा फिक्दानीहरू रोजै माझिन लागे। कोठामा बिहान बेलुका 2 टाइम धुप सल्काइदिन्थिन्। औषधि र पद्य टाइममा पर्न थाले। दिन रात रामुका सिरानीमा बसेर रामुले हम्किरहन्थिन्। आफ्नो दैनिक जीवनमा यति ठुलो परिवर्तन भएको देखेर रामु अपार आनन्दमा निमग्न भइराखेका थिए। भोलिपल्ट बिहान डाक्टर आए। कोठाको रौनक नै बदलिएको र एकजना प्रौढ नारी रामुको सिरानीनेर रुमाल हम्किरहेको देखेर डाक्टरले आश्चर्य भएर सोधे, उहाँ को हुनुहुन्छ? रामुले रुन्चे मुख लाएर भने, आमा। शोभाले गहभरि आँसु पारेर सारीको सबको कपालतिर ताने। शोभाको अविराम शुश्रूषा पाएर रामु आरोग्य हुँदै गए। रामुको बालक छोरो दिनेश शोभालाई एक छिन छोड्दैनथ्यो। अब रामु राम्रो प्रकारले आरोग्य भए। जिउ पनि निकै फेरियो। भान्साकोठासम्म गएर खाएर आउन लागे। आफ्नो कोठा र बारदलीमा टहल्न पनि थाले। एक दिन बेलुकी पख एउटा कार आएर रामुको ढोकानेर उभियो। त्यस बेला शोभा भान्सा कोठामा रामुलाई चिया बनाइरहेकी थिइन्। रामु चाहिँ कोठामा बसेर शोभाको सारी पछ्यौरा, आफ्नो धोती, रुमाल, एउटा तन्ना, एउटा तकिया हालेर पोको बाँध्न लागे। पोको बाँधिसकेपछि रामु तरान्तु भाउजू भाउजू भनेर बोलाउन लागे। एकछिनपछि छोराछोरीको बुबा भइसक्दा पनि यस केटाको जिद्दी र हतपते स्वभाव कति गएन भनेर गुनगुनाउँदै शोभा एउटा प्लेटमा चिया कप र एउटा प्लेटमा 5-6 टुक्रा तारेको आलु, 4वटा बिस्कुट लिएर आइन्। प्लेटहरू टेबुलमा राखेर कुर्सी सोच्याउँदै उनले भनिन्, आज चिया तयार पार्न अलि अबेर भो बा, लौ खाऊ। रामु छोरालाई अर्को कुर्सीमा राखेर आफू पनि कुर्सीमा बसेर चिया खान लागे। बीचबीचमा आलुका 1-2 टुक्रा छोरालाई पनि दिन्थे। शोभा कुर्सीनेर उभिएर रुमाल हम्किरहन्थिन्। रामु लुगासुगा लगाएर तयार भइराखेको देखेर शोभाले भनिन्, तिमी डुल्न जान आट्यौ क्यारे बाबु? जिउमा ताकत भरिएको छैन, अहिले डुल्न जान हुँदैन बा। रामु केही बोलेन। चिया खाइसकेपछि हात साथ धोएर मुख पुछे अनि छोरालाई उचालेर शोभालाई समाउन दिएर भने, लौ भाउजू अब घर जाउँ, मोटर ल्याएको आधा घण्टा भइसक्यो। शोभाले आश्चर्य मानेर सोधिन्, कहाँ घरमा जाने बाबु? आफ्नो घरमा, जहाँ तपाईँ बस्नुहुन्छ, जहाँ दाजु बस्नुहुन्छ, जहाँ हरि र वसुधा छन्। मेरो घर त्यही हो भाउजू। यहाँ यिनीहरूले मलाई अकालमा मार्छन्। शोभाले गहभरि आँसु पारेर भनिन्, दाजुसँग एक वचन नसोधिकन जाने? मेरो देवता जस्तो दाजु मलाई कुन दिन घरबाट निकाल्नु भएको थियो र आज सोध्ने? आफै उम्लिएर हिँडेको थिए, आफै फर्केर जान्छु। उहाँको स्वभाव मैले जानेको छु। लुगा बाँधेको पोको झुन्ड्याएर रामु हिँडे। शोभा छोरा काखी च्यापेर पछि पछि लागिन्। रामु र शोभा मोटर लिएर पुगेपछि ड्राइभरले मोटरको ढोका उगाडिदियो। देवर र भाउजू मोटरमा बसे अनि मोटर हिँड्यो। रामुकी दुलही चाहिँ झ्यालमा बसेर फतफताउन लागिन्। केही बेरपछि मोटर निर्मलका ढोकामा पुगेर उभियो। रामु लुगाको पोको झुन्ड्याएर तलमा उक्ले। खोपामा टुकीको धमिलो बत्ती बलिरहेको निर्मल हरि र वसुधाको मैलो लुगा लगाएर खाटमुनिको सुकुलमा बसेर तरकारीसँग चिउरा फाक्न लागेका। निर्मल अत्यन्तै दुब्ला छुस्सा दाढी पालेका, हरि र वसुधा पनि ओइलाएका फूल जस्तै कान्तिहीन, घर एकदम श्रीहीन। यी सबै दृश्य देखेर रामुको गहभरि आँसु भयो। मनमनमा भने, शिव शिव, मैले आफ्नो परिवारको कति ठुलो अनिष्ट गरे। परमेश्वर, म कृतज्ञ हुँ। मेरो पौरखलाई धिक्कार छ।